आज हामीसँग केही इम्पोर्टेन्ट क्वेसनहरु छन् अल्जेब्राका। यो सिम्प्लिफाई अल्जेब्रिक सिम्प्लिफाईमा इन्डिसेसको सिम्प्लिफाई पनि हुन्छ, सर्टको सिम्प्लिफाई पनि छ र जनरल सिम्प्लिफाई छ र अल्जेब्रिक एक्सप्रेसनसँग रिलेटेड सिम्प्लिफाई हो यो। अब यसको अल्जेब्रिक एक्सप्रेसनबाट हाम्रो एउटा भेरी सर्ट क्वेसन हुन्छ, 1 मार्क्सको क्वेसन, जस्तै डिफाइन अनडिफाइन भन्ने खाले क्वेसन एउटा त हुन सक्छ। सर्ट क्वेसनमा पनि एउटा सिम्प्लिफाई हुन्छ, सिम्प्लिफाई अथवा योसँग रिलेटेड क्वेसन हुन्छ। अनि लङ क्वेसनमा 4 मार्क्सको क्वेसन यो पनि एउटा हुन सक्छ र यसको प्रुफ गर्ने अथवा कन्डिसन युज गर्ने खाले क्वेसन आयो भने फेरि त्यो चाहिँ 5 मार्क्स हुन्छ, हायर एबिलिटी क्वेसन हुन्छ। अब यसमा ओल्ड ट्रेन क्वेसन भन्ने कुरो हुँदैन। यो के भने जस्तै भेरिएबल चेन्ज गर्दाखेरि x को ठाउँमा y अथवा m को ठाउँमा a यस्तो हुन सक्छ। त्यसो हुँदाखेरि यो आउने ट्रेन एक किसिमको नै हो। अब यो क्वेसन धेरै हाम्रो 8, 9, 10 सबै क्लासहरुलाई उपयुक्त छ यो। अब सिम्प्लिफाईमा यस्तो खाले एक्सप्रेसनको सिम्प्लिफाईमा जान्न पर्ने कुरा के पहिला, जस्तै यहाँ कतिवटा छन् 1 2 3, यहाँ 3 छन्, 3 एक्सप्रेसन हैन, रेशनल टर्म भनौं न, 3 रेशनल टर्म भयो। अब यो कस्तो टाइपमा छ त्यो हेर्न पर्यो। जस्तै यहाँ 3 टर्म, यसमा 3 टर्म, यसमा 3 टर्म छ, 3 टर्म छ। अब सिम्प्लिफाई गर्नुभन्दा अगाडि हाम्रो के हो, अल्जेब्रिक एक्सप्रेसनको फ्याक्टराइजेसन हो। किनभने हामीले के गर्नु छ त्यहाँ भन्दाखेरि एलसीएम लिन पर्ने हुन्छ। अब यो जस्तै हामीले न्यूमेरिकल भ्यालुको नम्बरको जसरी एडिसन सबट्र्याक्सन गर्छौं फ्र्याक्सनको, यहाँ कुरो पनि त्यही हो। के कुरो क्लियर हुन पर्यो है। अब हेर यसमा जस्तै हामीले नम्बरको गर्दाखेरि लाइक टर्म अथवा अनलाइक टर्म फ्र्याक्सनमा एडिसन सबट्र्याक्सन गर्यो भने के गरिन्छ, पहिला डिनोमिनेटरको एलसीएम लिन्छ हैन, एलसीएम अफ डिनोमिनेटर। अनि त्यसपछि के गर्छौं, डिनोमिनेटर एलसीएम डिभाइड बाइ डिनोमिनेटर अनि कोसेन्ट मल्टिप्लाई बाइ न्युमेरेटर गर्छौं। यो प्रोसेस गरिन्छ। जस्तै 2/3 प्लस 3/4, सपोज 2/3 प्लस 3/4। यसलाई सल्भ गर्दा हामीले के गरेका थियौं, अब एउटा त यसलाई लाइक बनाएर गर्ने, जस्तै यसलाई 4 ले मल्टिप्लाई गरेपछि यसलाई 3 ले मल्टिप्लाई गरेपछि एउटै हुन्छ, डिनोमिनेटर एउटै बन्छ नि त। अथवा त जनरल कन्सेप्ट भयो, त सानो क्लासको कुरो भयो। यसलाई 12 बनाउने अनि त्यसपछि यसलाई एडिसन गर्ने एउटा। अब हाम्रो अर्को आइडिया के, यो डिनोमिनेटरको एलसीएम लिन्छ 3 for the 12, किनभने यो दुईटाको एलसीएम कमन फ्याक्टर नभएपछि दुईटालाई मल्टिप्लाई गरिन्छ। 3 for the 12 हो अनि 3 ले 12 लाई डिभाइड गर्ने, कोसेन्टले न्युमेरेटरलाई मल्टिप्लाई गर्ने, फेरि 4 ले 12 लाई डिभाइड गर्ने, कोसेन्टलाई मल्टिप्लाई गर्ने न्युमेरेटरसँग। यो हो। अब यो जनरल कुरो भन्दाखेरि यति सानो कुरो भन्ने हुन सक्छ। अब हामी यही वेमा यसलाई गर्ने हो। अब यो त जनरल कुरा भइहाल्यो। अब यसमा पहिला यो एक्सप्रेसनको फ्याक्टराइजेसन गरेर गर्ने हो खास कुरो हैन, तर टर्महरु कस्तो किसिमले आएका छन् त्यो हेर्न पर्छ। यहाँ 3 टर्म, यहाँ 3 टर्म, यहाँ 3 टर्म छैन। अब यो क्वेसनमा हेर्दाखेरि यो पनि फ्याक्टर होला जस्तो देखिन्छ, तर यसलाई हामीले फ्याक्टर गर्न मिल्दैन। किनभने जस्तै हामीसित आइडिया भनेको के हो, कमन फर्मुला युज अनि टर्म एक्सपान्ड। जस्तै यसको टर्म एक्सपान्ड गर्न मिल्छ, जस्तै फर्मुला युज गर्न मिल्छ। सुरुमा त हामीले त कमनै हेर्ने, कमन मिल्दैन। कमन पछि यहाँ कुनै यी तीनटामा केही कमन आउँदैन। अनि त्यसपछि फर्मुला युज हो। फर्मुला भनेपछि जस्तै फ्याक्टराइजेसन गर्ने फर्मुला a² - b² अथवा a³ + b³ a³ - b³ जान पर्यो। अब a² - b² जाने खाले नि छैन यसमा, भनेपछि यो दुईटामा यो कुरो मिलेन, फर्मुला युज पनि भएन, फेरि टर्म एक्सपान्ड पनि हुँदैन। अब यो टाइपको क्वेसन हामी धेरैचोटि गरेका छौं। यस्तो टाइपमा के हुन्छ भने यसको फ्याक्टर भनेको यो दुईटा हुने खाले क्वेसन दिएको हुन्छ धेरै ठाउँमा। तर यो क्वेसनमा के छ, अब पहिला यसको फ्याक्टर यो हो कि हैन त्यो कुरो त क्लियर छैन यहाँ। जस्तै जनरल अब स्टुडेन्टले जाने छ यो के भने यसको फ्याक्टर गर्दा यो दुईटा हुने। अब यो क्वेसनमा त्यस्तो टाइप पनि छैन, फेरि यसको फ्याक्टर यो दुईटा हैन। अब यो कन्डिसनमा के हुन सक्छ भने यी दुईटाको एलसीएम लिएर जुन एउटा रिजल्ट आउँछ त्योसँग यो मिल्ने खाले आउँछ, ठ्याक्कै त्यही फ्याक्टर हुने खाले नभइकन मिल्ने खाले आउन सक्छ। त्यसभन्दा पहिला यी दुईटाको एलसीएम लिने है। अनि यो एलसीएम अफ डिनोमिनेटर यो दुईटा अघिल्लो फर्स्ट 2 को गर्न पर्यो, पहिला दुईटाको गर्ने। अनि 1 - m + m² अनि 1 + m + m²। यो भयो हैन। किन गरे दुईटैलाई लिए भने
यी दुईटामा फ्याक्टर गर्न मिल्दैन, कमन फ्याक्टर छैन। कमन नभएपछि के हुन्छ, प्रोडक्ट अफ टु टर्म इक्वल टु एलसीएम, त्यसरी भयो। अब एलसीएम डिभाइड बाई डिनोमिनेटर, कोसेन्ट मल्टिप्लाई बाई न्युमेरेटर हैन, भनेपछि यसले डिभाइड गर्दा यो क्यान्सल हुन्छ हैन। ठ्याक्कै हामीले क्रस गर्न सक्छौं के, सेकेन्डको डिनोमिनेटरले फर्स्टलाई मल्टिप्लाई न्युमेरेटरलाई, फेरि फर्स्टको डिनोमिनेटरले सेकेन्डको न्युमेरेटरलाई मल्टिप्लाई गर्न सकिन्छ, त्यो कुरा बुझ्दा भयो। अब यसले डिभाइड गरे, अर्को आइडिया के, यसले डिभाइड गरे यो क्यान्सल भयो, यो भयो नि 1 प्लस m स्क्वायर इन्टु 1 गर्दा 1 प्लस m स्क्वायर माइनस, त्यसपछि यसले डिभाइड गरे 1 प्लस m स्क्वायर, यो क्यान्सल के रह्यो 1 माइनस m प्लस m स्क्वायर, 1 माइनस m प्लस m स्क्वायर माइनस 2m अपन 1 माइनस m स्क्वायर प्लस m पावर 4। ल अब के गर्ने, यो ब्राकेट अफ गरिदिने यहाँ है, 1 प्लस m स्क्वायर माइनस 1 माइनस माइनस प्लस m माइनस प्लस माइनस हैन 2 सरी m स्क्वायर है, माइनस प्लस माइनस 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 प्लस माइनस प्लस माइनस। अब डिनोमिनेटरमा पनि के गर्न पर्यो भने यो दुईटाको प्रोडक्ट निकाल्न पर्यो। अब यसको प्रोडक्ट निकाल्ने दुईटा मेथड, एउटा डाइरेक्ट मल्टिप्लिकेसन, अर्को चाहिँ फर्मुला युज। अब डाइरेक्ट मल्टिप्लाई गरे भने 1 ले यो तीनवटालाई मल्टिप्लाई गर्ने, m ले तीनवटालाई मल्टिप्लाई गर्ने, m स्क्वायर ले तीनवटालाई गर्न पर्यो के। भनेपछि अब हेरौँ, डाइरेक्ट गरौँ 1 इन्टु 1 1 हैन, 1 इन्टु m 1 इन्टु m स्क्वायर माइनस प्लस माइनस m इन्टु 1 m माइनस प्लस माइनस m इन्टु m स्क्वायर माइनस प्लस माइनस m इन्टु m क्यूब, m ले पनि गरियो। अब कतिले m स्क्वायर इन्टु 1 m स्क्वायर अनि m स्क्वायर इन्टु m क्यूब अनि प्लस प्लस m स्क्वायर इन्टु m स्क्वायर m पावर 4, यो भयो। अब नेक्स्ट यताको चाहिँ जे छ त्यही राख्ने, 1 माइनस m स्क्वायर प्लस m पावर 4 है। अब के हुने भयो, अब लाइक टर्महरु छ भने एडिसन सबट्र्याक्सन गर्दाखेरि जस्तै 1 माइनस 1 के भयो 0 भयो हैन, m स्क्वायर माइनस m स्क्वायर 0, भनेपछि यहाँ कति रह्यो 2m हैन, m प्लस m। अब डिनोमिनेटरमा हेरौँ 1 1 नै भइहाल्यो, प्लस m माइनस m यो क्यान्सल हैन, प्लस m स्क्वायर माइनस m स्क्वायर माइनस m क्यूब प्लस m क्यूब, यो सबट्र्याक्ट हुँदाखेरि 0 भएको है, सबट्र्याक्ट हुँदा 0 भएको। भनेपछि कति रह्यो 1 प्लस m स्क्वायर प्लस m पावर 4 माइनस 2m अपन 1 माइनस m स्क्वायर प्लस m पावर 4। अब यहाँ जो किन भन, यसको प्रोडक्ट प्लसमा आयो, यहाँ माइनस छ, यदि यसमा प्लस भइदिन्थ्यो भने के हुन्थ्यो, यहाँ प्लस हुन्थ्यो भने यसको फ्याक्टर दुईटा हुँदो रहेछ भनेर हामीले प्रब्लम सल्भ गर्थ्यौँ, यताबाट फ्याक्टर गरेर गर्न पनि सकिन्थ्यो के त्यस्तो केसमा, यो त्यस्तो भएन। अब फेरि के गर्न पर्यो, फेरि दुईटाको एलसीएम लिनु पर्यो। अब यसको त फ्याक्टर गरे भने यही आउँछ, यसको चाहिँ फ्याक्टर गर्न मिल्दैन हैन, गर्न मिलेन भनेपछि अब यो फ्याक्टर गर्दा यो भन्ने कुरो त क्लियर भइहाल्यो, किनभने यसैको प्रोडक्ट यो आयो। अब यसलाई फ्याक्टर गर्यो भने अब मिल्छ कि मिल्दैन भनेर हेर्ने तरिका के भने, अब यहाँ कमन लिने कुरो छैन, फर्मुला एप्लाई गर्ने हो भनेपछि यसमा फर्स्ट टर्म र लास्ट टर्म लिएर a स्क्वायर प्लस b स्क्वायर को फर्मुला युज गर्ने, त्यसबाट फेरि a स्क्वायर माइनस b स्क्वायर मा जाने, जाँदाखेरि मिल्यो भने मिल्यो, नत्र मिल्दैन। अब यहाँ त्यसो गर्दा के हुन्छ नि 1 प्लस m स्क्वायर होल स्क्वायर हुन्छ, जस्तै यो र यो मात्र हेरौँ है, फेरि किन भन भन्ने कुरालाई 1 प्लस m पावर 4, यो बीचको त छँदैछ त्यहाँ, अरे भने 1 प्लस m स्क्वायर होल स्क्वायर, अब लास्टको माइनस m स्क्वायर राख्यो, ल यही राख्थ्यो न। यसो भयो भने अब यसको आइडिया त के हो भने पहिला त पर्फेक्ट कम्प्लिटिङ स्क्वायर के, स्क्वायर बनाएर फ्याक्टराइजेसन गर्ने हो, यो a स्क्वायर b स्क्वायर हो के, a स्क्वायर प्लस b स्क्वायर फर्मुला के a प्लस b, अब यो a स्क्वायर प्लस b स्क्वायर फर्मुला के a प्लस b होल स्क्वायर माइनस 2ab और a माइनस b होल स्क्वायर प्लस 2ab हैन। यी दुईटा एप्लाई गर्न मिल्छ मिल्दैन यहाँ हेर्ने हो, जस्तै यो एप्लाई गरे भने के हुन्छ 1 प्लस m स्क्वायर होल स्क्वायर माइनस 2 अनि के हुने भयो a भनेको 1 b भनेको m स्क्वायर अनि माइनस m स्क्वायर यता छँदैछ, यसो गर्दा 1 प्लस m स्क्वायर होल स्क्वायर माइनस 2m स्क्वायर माइनस m स्क्वायर।
अब यहाँ कति आयो 3 2m स्क्वायर माइनस m स्क्वायर गर्दा 3m स्क्वायर आयो। हामीले जहिले पनि यस्तो फ्याक्टराइजेसन गर्दा के आउनु पर्छ, यसलाई हामीले सल्भ गर्दा जुन यो पुच्छर हुन्छ, यो पछाडि रहेको टर्म हुन्छ, यसको र बाँकी रहेको टर्मको सम अर डिफरेन्स नेगेटिभ आउनु पर्छ, स्क्वायरै आउनु पर्छ। यहाँ त्यस्तो केस मिल्दैन, यो फर्मुला राख्यो भने पनि मिल्दैन यो। त्यसो हुँदाखेरि यसलाई फ्याक्टर गर्न सकिँदैन, तर यसलाई फ्याक्टर गर्यो भने, यही प्रोसेसमा फ्याक्टर गर्यो भने यो निकाल्न सकिन्छ। त्यसो हुँदा यो फ्याक्टर नहुने हुँदा यी दुईटा एक्सप्रेसन यो पछिल्लो एक्सप्रेसन फ्याक्टराइजेसन नभएको हुँदाखेरि अब के गर्ने, टेकिङ एलसिएम अफ डिनोमिनेटर जे छ त्यही नै लिने हैन, केही छैन भनेपछि यो 1 प्लस m स्क्वायर प्लस m पावर 4 अनि 1 माइनस m स्क्वायर प्लस m पावर 4 यो दुईटालाई राखियो के, किनभने यीसँग कमन फ्याक्टर थिएन, त्यही हुँदा एलसिएम के भयो, दुईटै भयो। अब एलसिएम डिभाइड बाई डिनोमिनेटर अनि कोसेन्ट मल्टिप्लाई बाई न्युमेरेटर हैन, यसलाई डिभाइड गर्यो भने त यो क्यान्सल हुने भयो नि त है, के रह्यो 1 माइनस m स्क्वायर प्लस m पावर 4 हुने भयो हैन। अनि योसँग मल्टिप्लाई गर्ने 2m मल्टिप्लाई 1 माइनस m स्क्वायर प्लस m पावर 4 माइनस अब 2m मल्टिप्लाई 1 माइनस m स्क्वायर प्लस m पावर 4 यहाँ छ नि, यही क्यान्सल हुन्छ नि त। फेरि यो कसरी क्यान्सल भने, जस्तै 1 प्लस m स्क्वायर प्लस m पावर 4 अनि 1 माइनस m स्क्वायर प्लस m पावर 4 डिभाइड बाई 1 माइनस m स्क्वायर प्लस m पावर 4 हो नि त। कुरो त यो हो नि, फेरि क्यान्सल भयो भन्दा कसरी भयो भन्ने कुरो होला। यो रह्यो क्यान्सल भयो नि त, डिभाइड गर्दा यो रह्यो काटियो के। भनेपछि अब यसले डिभाइड गर्दा यसैको गयो, भनेपछि यो रह्यो, फेरि यसले डिभाइड गर्दा यतैको गयो, पछाडिको रह्यो। त्यसरी हेरिन्छ 2m मल्टिप्लाई 1 प्लस m स्क्वायर प्लस m पावर 4 भनेपछि क्लियर छ। 2m माइनस अब यसले मल्टिप्लाई गर्ने 2m क्यूब प्लस 2m पावर 5 है, मल्टिप्लाई गर्दा है। अब फेरि यसले मल्टिप्लाई माइनस 2m माइनस प्लस माइनस है, यो माइनस 2m ले यसलाई मल्टिप्लाई गरेको माइनस प्लस माइनस 2m क्यूब माइनस प्लस माइनस 2m पावर 5 हो। अब डिनोमिनेटरको फेरि अब यसलाई पनि यसैकै राख्ने, यसलाई पनि मल्टिप्लाई गर्यो भने यो 1 ले सबैलाई, m स्क्वायर ले सबैलाई, m पावर 4 ले सबैलाई गर्ने पछिल्लो हैन। भनेपछि 1 अब 1 ले गर्दा के हुन्छ, यसले गर्दा तीनटा जेको त्यही रहन्छ हैन। 1 माइनस m स्क्वायर प्लस m पावर 4 प्लस अब यो m स्क्वायर ले गर्दा के हुन्छ, अब m स्क्वायर इन्टु 1 गर्दा m स्क्वायर प्लस माइनस माइनस m पावर 4 प्लस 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 m पावर कति हो 6 हैन। मल्टिप्लाई गर्दा बेस सेम छ भने पावर एडिसन, लज अफ इन्डिसेस युज भएको छ त्यो मल्टिप्लाईमा। अब हेरौँ अझ एउटा रह्यो हैन, मल्टिप्लाई गर्न यो 1 ले गरियो अनि m स्क्वायर ले गरियो, अब m पावर 4 ले प्लस m पावर 4 माइनस यसले मल्टिप्लाई गर्दा m पावर 6 फेरि यसले मल्टिप्लाई गर्दा प्लस m पावर 4 4 8 ल यति भयो। अब यसपछि हेर है, अब त्यसपछि के हुने भयो भने अब त्यहाँ एडिसन सबट्र्याक्सन के हुन्छ, लाइक टर्महरु छ भने हामीले त्यसलाई एडिसन सबट्र्याक्सन गर्न सकियो। प्लस 2m माइनस 2m यो क्यान्सल भयो, प्लस र माइनस हैन, माइनस 2m क्यूब माइनस 2m क्यूब यो रह्यो, यो र यो क्यान्सल भयो हैन न्युमेरेटरमा। अब यहाँ कति रहन्छ न्युमेरेटरमा माइनस 2m क्यूब माइनस 2m क्यूब गर्दा माइनस 4m क्यूब हैन, नेगेटिभ नेगेटिभ एडिसन साइन माइनस अनि 1 को 1 अब माइनस m स्क्वायर प्लस m स्क्वायर यो क्यान्सल हैन, प्लस m स्क्वायर माइनस m स्क्वायर अनि प्लस m पावर 6 माइनस m पावर 6 रिमेनिङ पार्ट 1 प्लस कति रह्यो m पावर 4 प्लस m पावर 8 एन्सर, यो चाहिँ एन्सर भयो। अब यदि तल माइनस कमन लिन मिल्छ भने माइनस कमन लिएर यसलाई क्यान्सल गरिन्छ, किनभने सकेसम्म एन्सर नेगेटिभ रहँदैन, पोजिटिभ राख्नुपर्छ। अब यो त्यसमा आउँदैन, यति नै राख्न पर्यो। अब यसमा झुकिन भएन, यहाँ प्लस हुँदाखेरि अर्कै प्रोसेस हुन्छ, माइनस हुँदाखेरि यसरी गर्न पर्यो। प्लस भयो भने के हुन्छ, यसका फ्याक्टर यी दुईटा हुन्छ र यो क्वेसन चाहिँ जनरल स्टुडेन्ट सबैलाई लगभग आउने खाले क्वेसन हो। नेक्स्ट क्वेसन यो पनि सिम्प्लिफाई नै हो। यसको क्वेसन यो भयो a प्लस b अपन ab a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर
प्लस बी प्लस सी अपन बीसी बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर प्लस सी प्लस ए अपन सी स्क्वायर प्लस ए स्क्वायर माइनस बी स्क्वायर। यो क्वेसन राइमिङ छ कि ए प्लस बी अपन एबी बी प्लस सी अपन बीसी सी प्लस ए अपन सीए छ अनि ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर गरेछ अनि बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर गरेछ अनि सी स्क्वायर प्लस ए स्क्वायर माइनस बी स्क्वायर एक ठाउँमा सी लाई माइनस एकमा ए लाई माइनस अर्को बी लाई माइनस। अब यो प्रोसेस यो क्वेसन गाह्रो भन्दा नि अलि लेख्दा लामो हुन्छ यसको क्याल्कुलेसनमा थोरै गडबडी हुन सक्छ त्यही हुँदा यो गाह्रो चाहिँ त्यति गाह्रो हुँदैन। अब हेर्दाखेरि यो टर्म बाहिर र भित्र आउँदा गाह्रो जस्तो देखिन्छ तर यो एलसीएम लिन चाहिँ सजिलो छ किनभने अब एकैचोटि यो एउटा एक्सप्रेसन यो एउटा हो यो एउटा हो यो एउटा हो ठ्याक्कै यसको डिनोमिनेटर एबी बीसी सीए अनि सी यहाँ ए भएको कुरा यसमा छ सी भएको कुरा यहाँ छ फेरि बी र बी यहाँ छ अनि यसको डिनोमिनेटरको एलसीएम लिन सकियो एलसीएम अफ डिनोमिनेटर प्रोडक्ट अफ कमन एन्ड रेस्ट फ्याक्टर भने जस्तै यहाँ के हुने भयो यसको एलसीएम भनेको मैले अगाडि लेखेँ यसको एलसीएम चाहिँ एबीसी नै हुने भयो एबीसी ल के हुने भयो ए र ए कमन छ अनि बी र बी कमन छ अनि सी र सी कमन छ एबीसी। अब एलसीएम डिभाइड बाई डिनोमिनेटर है यसमा एबी छ भनेपछि यो एबी भन्ने पार्ट गयो के र सी यसले न्युमेरेटरसँग मल्टिप्लाई गर्ने सी मल्टिप्लाई ए प्लस बी हैन। अब यो पनि त्यही हो भनेपछि ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर यसलाई राख्नु पर्यो प्लस अब त्यसपछि के गरौँ अब यसलाई डिभाइड गर्ने बीसी हैन क्यान्सल भयो बीसी के रह्यो ए रह्यो ए मल्टिप्लाई बी प्लस सी अनि बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर है यो भयो। अब सीए के रह्यो बी रह्यो प्लस बी मल्टिप्लाई सी प्लस ए अनि सी स्क्वायर प्लस ए स्क्वायर माइनस बी स्क्वायर यो भयो। अब यो मल्टिप्लाई गर्ने न्युमेरेटरमा मल्टिप्लाई गर्ने डिनोमिनेटर जे छ त्यही कपी गरे हुन्छ। अब काम यसमा मल्टिप्लाईको मात्र हो पहिला यो दुईटा मल्टिप्लाई गरौँ त्यसपछि योसँग फेरि दुईटा गर्ने योसँग गर्ने यो दुईटा गर्ने योसँग गर्ने यहाँ त तीनवटा छन् नि त एक ठाउँमा तीनवटा छन् कि भनेपछि अब के गरौँ दुई पटक गर्नु पर्यो यो एकैचोटि अलमल हुन्छ यो भनेपछि सी इन्टु ए सीए सी इन्टु बी के भयो बीसी पहिला बाहिरको मात्रै गरियो अनि ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर रिमेन सेम त्यो जे छ त्यही राखियो कि यसलाई अनि प्लस ए इन्टु बी एबी प्लस ए इन्टु सी एसी हैन यसलाई ब्राकेटमा राखेँ किनभने हामीले अहिले फेरि यसको प्रोडक्टले यसलाई पनि मल्टिप्लाई गर्नु छ नि त त्यसो हुँदा यो ब्राकेटमा राख्न पर्यो यसरी ब्राकेट खोलेर छोड्न पाइएन त्यसो गऱ्यो भने के हुन्छ जस्तै यो बीसीले मात्र मल्टिप्लाई गर्ने सीएले होइन भन्ने हुन्छ यहाँ पनि ब्राकेट राखिएन भने के हुन्छ एसीले मात्र मल्टिप्लाई गर्ने एबीले होइन भन्ने हुन्छ त्यही हुँदा यो होल पार्टले मल्टिप्लाई गर्ने भएको हुँदा ब्राकेटमा राख्नु पर्यो है यो जस्ता जस्तै बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर प्लस बीसी प्लस एबी ब्राकेट क्लोज सी स्क्वायर प्लस ए स्क्वायर माइनस बी स्क्वायर ल यो भयो पहिला सीले गरियो मल्टिप्लाई यसमा एले गरियो यसमा चाहिँ बीले गरियो। अब यसपछि फेरि पनि मल्टिप्लाई गर्नु छ अब यो अलि धेरै ठाउँ लिन सक्छ त्यही भएर लाइन पहिला नतान्ने पहिला यो सीएले अब यहाँ कति जान्छ यो ठाउँ अनि त्यसपछि न्युमेरेटर डिनोमिनेटर छुट्याउने सीए मल्टिप्लाई ए स्क्वायर गर्दा सीए क्युब अलि माथि ल्याउँ है सीए इन्टु ए क्युब सरी ए स्क्वायर सीए क्युब भयो हैन सीए इन्टु ए स्क्वायर अनि सीए इन्टु बी स्क्वायर प्लस सीए बी स्क्वायर ए बी स्क्वायर सी लेख्दा नि अझ राम्रो किनकि अर्डरमै लेखौँ ए बी स्क्वायर सी हैन सीए इन्टु बी स्क्वायर गर्दा सीए इन्टु बी स्क्वायर गर्दा ए बी स्क्वायर सी सीए इन्टु सी स्क्वायर गर्दा माइनस सी क्युब ए सीएले मल्टिप्लाई भयो है सीएले मल्टिप्लाई भयो। अब मल्टिप्लाई गर्ले बीसीले बीसी इन्टु ए स्क्वायर यो प्लस यो पनि प्लस है प्लस मल्टिप्लाई प्लस प्लसै भयो बीसी इन्टु ए स्क्वायर गर्दा ए स्क्वायर बीसी अर्डरमै राख्नु है प्लस मल्टिप्लाई प्लस प्लस बीसी इन्टु बी स्क्वायर गर्दा बी क्युब सी अनि बीसी इन्टु सी स्क्वायर गर्दा के हुने भयो प्लस माइनस माइनस
अनि BC क्युब। ठिक छ नि। अब हामी यसरी नि हेर्न सक्छौँ 3 to the 6 यहाँ 6 टामा आएको हुनु पर्यो क्या 1 2 3 4 5 6 अनि साइन पनि त्यही किसिमले हेर्नु पर्यो। साइन मिलेन पनि हेर्नु पर्यो। जस्तै यहाँ कतिवटा छ एउटाले दुईटालाई गरेछ दुईटामा माइनस आउनु पर्यो त्यो कुरो पनि चेक गर्न पर्यो। अब प्लस यस दुईटाले मल्टिप्लाई गर्दा AB इन्टु B स्क्वायर गर्दा AB क्युब हैन प्लस है AB इन्टु C स्क्वायर AB C स्क्वायर प्लस प्लसै भयो ए प्लस इन्टु माइनस भयो हैन AB इन्टु A स्क्वायर गर्दा A क्युब B हो। AB इन्टु B स्क्वायर AB क्युब AB इन्टु C स्क्वायर ABC स्क्वायर प्लस माइनस अनि AB इन्टु A स्क्वायर गर्दा A क्युब B। अब मल्टिप्लाई गर्ने पालो AC को हैन प्लस AC इन्टु B स्क्वायर AB स्क्वायर C हैन AC इन्टु B स्क्वायर गर्दा AB स्क्वायर C प्लस अब AC इन्टु C स्क्वायर AC क्युब हैन AC क्युब अनि माइनस AC इन्टु A स्क्वायर गर्दा A क्युब C भन र AC इन्टु A स्क्वायर A क्युब C। अब हेर है त्यसपछि यता अब यसलाई मैले तलतिर लेखेँ BC इन्टु C स्क्वायर गर्दा BC क्युब BC इन्टु A स्क्वायर प्लस A स्क्वायर BC इन्टु माइनस B स्क्वायर माइनस B क्युब C BC इन्टु B स्क्वायर गर्दा B क्युब C प्लस AB इन्टु C स्क्वायर ABC स्क्वायर है प्लस AB इन्टु A स्क्वायर गर्दा A क्युब B प्लस माइनस AB क्युब यो भयो। अब बल्ल मैले लाइन ताने किनभने कतिमा अट्छ भन्ने क्लियर नभयो। अब यो अपन हेरेपछि बल्ल हेरेँ यहाँ लेख्थ्यो किनभने एकै ठाउँमा लाइन तार्दा नअट्न सक्थ्यो। यसलाई चेक गर्न सकिन्छ फेरि CA इन्टु A स्क्वायर गरेको CA क्युब अनि CA इन्टु B स्क्वायर गर्दा A छ AB स्क्वायर CA इन्टु माइनस C स्क्वायर गर्दा C क्युब A हैन यसको र यसको फेरि BC इन्टु A स्क्वायर BC इन्टु B स्क्वायर गर्दा BC इन्टु B स्क्वायर गर्दा B क्युब C प्लस माइनस BC इन्टु C स्क्वायर गर्दा BC क्युब हैन। त्यसपछि यसले AB मल्टिप्लाई B स्क्वायर AB क्युब हैन AB मल्टिप्लाई C स्क्वायर AB मल्टिप्लाई A स्क्वायर गर्दा A क्युब B तर प्लस माइनस फेरि यसले AC इन्टु B स्क्वायर गर्दा के भयो AB स्क्वायर C भयो अनि AC इन्टु C स्क्वायर प्लस के भयो AC क्युब प्लस माइनस AC इन्टु A स्क्वायर गर्दा कति भयो A क्युब C। अब BC इन्टु C स्क्वायर BC क्युब भयो यो र यो मल्टिप्लाई गर्दा BC इन्टु A स्क्वायर BC इन्टु माइनस B स्क्वायर गर्दा B इन्टु B स्क्वायर माइनस B क्युब अनि C। त्यसपछि AB ले गर्दा AB इन्टु C स्क्वायर ABC स्क्वायर प्लस AB इन्टु A स्क्वायर A क्युब B भयो अनि प्लस माइनस AB इन्टु B स्क्वायर गर्दा AB क्युब डिनोमिनेटर सेम। अब के गर्ने भने अब यसपछि कुन छ लाइक टर्महरु त्यो हेर्न पर्यो है अनि बाँकी के रहन्छ त्यो हेर्न पर्यो है। जस्तै CA क्युब यो CA क्युब भन्ने छ CA क्युब यो फर्स्टमा CA क्युब यहाँ माइनस CA क्युब रहेछ प्लस माइनस क्यान्सल भयो। अब AB स्क्वायर C A यो सँग हेर है AB स्क्वायर C यहाँ छैन AB स्क्वायर C कतिवटा भयो 2AB स्क्वायर C दुईटा भयो नि माइनस C क्युब A अब कहीँ प्लस C क्युब A छ कि छैन त हेर्न पर्यो प्लस C क्युब A यो सँग यो क्यान्सल हैन अनि प्लस A स्क्वायर BC भनेपछि प्लस 2A स्क्वायर BC B क्युब C प्लस B क्युब C भनेपछि माइनस B क्युब C प्लस BC क्युब भनेपछि यही छ माइनस BC क्युब अनि प्लस AB क्युब माइनस AB क्युब अनि ABC स्क्वायर प्लस ABC स्क्वायर कति भयो
प्लस 2abc स्क्वायर। अब हाम्रो के रह्यो 2a स्क्वायर bc 2a स्क्वायर 2ab स्क्वायर c अनि 2a स्क्वायर bc अनि 2abc स्क्वायर है दुईटा रह्यो हैन। अनि यो प्लस a क्यूब b माइनस a क्यूब b अरु के रह्यो यहाँ हेरौँ यहाँ ठीक छ हैन। ab स्क्वायर c अनि a b स्क्वायर c हुन पर्यो a b स्क्वायर c यहाँ छ अनि ab c स्क्वायर abc स्क्वायर यसमा छ हैन। अनि अर्को के छ a स्क्वायर bc छ दुईटा रहेको छ। अब डिनोमिनेटर के छ abc नै छ। अब के गर्ने यो त फेरि अनलाइक छ है। अब कमन लिन चाहिँ सकिन्छ। यहाँ कमन कति आयो 2ab स्क्वायर c 2a स्क्वायर bc भनेपछि त 2abc त सबैवटा कमन आयो नि त हैन। भनेपछि फर्स्टमा के रह्यो abc गयो भनेपछि b रह्यो सेकेन्डमा के रह्यो a रह्यो थर्डमा चाहिँ c रह्यो अपन abc यो रह्यो क्यान्सल भनेपछि 2 मल्टिप्लाई a प्लस b प्लस c यसको एन्सर। अब यो क्वेसनमा गाह्रो भनेको केही छैन तर के भने मल्टिप्लिकेसन गर्दाखेरि क्लियर हुनु पर्यो टर्महरु मिसिङ हुन सक्छ त्यति कुरो ख्याल गरे यस्तो टाइपको क्वेसन मिल्छ। नेक्स्ट क्वेसन यो क्वेसनमा x अपन x माइनस y x माइनस z y अपन y माइनस z y माइनस x प्लस z अपन z माइनस x z माइनस y यो xy yz zx त्यस्तो छ xyz आएको छ। अब हामीले तीनवटा लेटरहरु हेर्यौं भने xyz हेर्यौं भने के हुनु पर्यो x पछि y आउँछ y पछि z आउँछ भने फेरि फर्केर z पछि के आउँछ x आउँछ यसरी जानु पर्यो xy yz zx यसरी हुनु पर्यो। अब यसमा पनि अरु फ्याक्टर गर्ने कुरा त केही छैन तर हाम्रो फर्म यो टर्महरुको फर्म यसरी मिलेको छ छैन। जस्तै x माइनस y फेरि x माइनस z छ x माइनस y को अनि x माइनस z छ। अब अहिले कर्म भने अनुसार त z माइनस x हुनु पर्यो फेरि प्लस भए चाहिँ त्यो फरक पर्दैन है। जस्तै x प्लस y र x के अरे y प्लस x एउटै जस्तै 2 प्लस 4 भन्नु र 4 प्लस 2 भन्नु रिजल्ट सेम हो तर डिफरेन्समा 2 माइनस 4 भन्नु र 4 माइनस 2 भन्नु चाहिँ फरक कुरा हो। यसको रिजल्ट चाहिँ -2 आउँछ यसको रिजल्ट के आउँछ +2 आउँछ। त्यसो हुँदाखेरि नेगेटिभमा डिफरेन्समा चाहिँ फरक पर्छ। अब यो चाहिँ अर्डर मिलाउनु पर्छ यो क्वेसनमा फेरि अर्डर मिलाउन पर्ने कारण के भने हामीलाई गर्नलाई सजिलो हुन्छ। त्यसो हुँदा यहाँ अर्डर मिलाउनु पर्यो xy yz zx जस्तै यहाँ x माइनस y छ यता पनि x माइनस y भइदिए त हाम्रो एलसीएम आइहाल्यो नि त कमन आइहाल्यो त्यही भएर यसलाई x माइनस y बनाउने x माइनस z छ यहाँ z माइनस x छ। अब भनेपछि यो z माइनस x क्रम अनुसार छ भनेपछि यसलाई अर्डर मिलाउनु पर्यो अनि y माइनस z यहाँ z माइनस y यसलाई मिलाउनु पर्यो यसलाई त भनिसके। अब यो अर्डर मिलाउन के गरिन्छ माइनस कमन लिने। जस्तै यसैमा हेरौँ फर्स्टबाटै हामीले यसलाई z माइनस x बनाइदै छ भने के गर्न पर्यो x माइनस z लाई z माइनस x बनाउँदा अब माइनस साइन कमन लिएर के हुन्छ प्लस माइनस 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 x माइनस माइनस प्लस z यो माइनस के भयो z माइनस x भयो। यो x माइनस z लाई z माइनस x बनाउँदा अगाडि माइनस आयो भनेपछि यसमा यहाँ अगाडि माइनस आयो त्यो माइनसले यसलाई नि मल्टिप्लाई भयो अगाडि आयो भनेपछि कहाँ गयो माथि प्लस डिभाइड बाइ माइनस माइनस। त्यसो हुँदा डाइरेक्टली हामी के गर्न सक्छौं अगाडि साइन चेन्ज गर्दिने अनि x माइनस y अनि के लेखियो यसलाई z माइनस x लेखियो यो यसलाई है। अब यो माइनस कमन लिएको डाइरेक्ट लेख्ने त्यहाँ। अब यसमा मिलाउने अब एउटाको कमन लिँदाखेरि साइन चेन्ज हुन्छ हैन दुईटाको लियो भने फेरि साइन चेन्ज हुँदैन किन माइनस इन्टु माइनस प्लस भइहाल्छ जे छ साइन त्यही आइहाल्छ। अब त्यसरी हेर्न पर्यो। अब यसमा पनि के भयो यसलाई केही गर्न पर्दैन y माइनस z अनि x माइनस y बनाउनु पर्यो यसको माइनस कमन लिँदा अब यो अगाडि गयो प्लस z माइनस माइनस भएन y अपन y माइनस z अनि x माइनस y यसको मात्र मिलाइयो है पछिल्लोको। अब यसमा z माइनस x z माइनस y भनेपछि माइनस कमन लिने हैन माइनस z अपन z माइनस x अनि y माइनस z।
अब डिनोमिनेटर अब हेर्न सजिलो भइहाल्यो एक्स माइनस वाई जेड माइनस एक्स वाई माइनस जेड भनेपछि एलसीएम अफ डिनोमिनेटर कति भयो एउटा एक्स माइनस वाई भयो अर्को चाहिँ के वाई माइनस जेड अनि अर्को के छ जेड माइनस एक्स एलसीएम यति आयो। अब डिभाइड गरौँ डिनोमिनेटरलाई हैन डिनोमिनेटरले यसलाई डिभाइड गर्ने एक्स माइनस वाई जेड माइनस एक्स के रह्यो वाई माइनस जेड माइनस एक्स मल्टिप्लाई वाई माइनस जेड फेरि वाई माइनस जेड एक्स माइनस वाई यो माइनस वाई मल्टिप्लाई के हुने भयो यी दुईटा क्यान्सल हैन वाई माइनस जेड र एक्स माइनस वाई भनेपछि के भयो जेड माइनस एक्स माइनस जेड माइनस एक्स वाई माइनस जेड भनेपछि जेड मल्टिप्लाई एक्स माइनस वाई। ल अब मल्टिप्लाई गरौँ माइनस प्लस माइनस माइनस एक्स वाई माइनस माइनस प्लस एक्स इन्टु जेड जेड एक्स हैन अनि माइनस वाई इन्टु जेड वाई जेड माइनस प्लस माइनस माइनस प्लस वाई इन्टु एक्स एक्स वाई अनि माइनस प्लस माइनस जेड इन्टु एक्स जेड एक्स माइनस माइनस प्लस जेड इन्टु वाई वाई जेड। अब एक्स माइनस वाई वाई माइनस जेड अनि कति आयो जेड माइनस एक्स माइनस एक्स प्लस के अरे माइनस एक्स वाई प्लस एक्स वाई यो क्यान्सल प्लस जेड एक्स माइनस जेड एक्स माइनस वाई जेड प्लस वाई जेड भनेपछि कति भयो टोटल 0 हैन किनभने यो रेड्युस भएको नि त एक्सबाट एक्स वाई सबैबाट हेर्दा 0 जेड एक्सबाट जेड एक्स सबैबाट हेर्दा 0 यसरी क्यान्सल भएको हो कि न्युमरेटर डिनोमिनेटर क्यान्सल गरिन्छ भने त्यहाँ डिभाइड भएको हुन्छ क्वोशिएन्ट 1 आउँछ एउटै लाइनमा क्यान्सल गरियो भने सबट्र्याक्सन हो त्यसको रिजल्ट 0 हो। अब 0 अपन समथिङ कति भयो एक्स माइनस वाई वाई माइनस जेड अनि जेड माइनस एक्स भनेपछि यसको एन्सर इक्वल टु कति रहेछ 0 यसको क्याल्कुलेसन 0 रहेछ।